टिमले समग्र कर्मचारी प्रशासन लगायत उहाँहरूको टिमले सम्पादन गरेका कामहरूलाई हामी शाखागत रूपमा साथीहरूले तयार पार्नुभएको थियो र त्यसलाई हाम्रो विभिन्न शाखाले सबैबाट कम्पाइल गर्नुभएको थियो र त्यसलाई चाहिँ श्रीमान नगर प्रमुखज्यू उपप्रमुखज्यू र म लगायत हामीहरूले त्यसलाई फिनिसिङ गरेर अहिलेसम्म भएका सबै कामहरू धेरै कामहरू भएको छन्। त्यो कामहरूलाई हामीले मुख्य कामहरू आज सार्वजनिक गर्न गइरहेका छौँ र यो सार्वजनिकरण आफैमा एउटा महत्त्वपूर्ण र माइलस्टोन पनि हो। किन भन्दा मानिसले गरेका कामहरूलाई जीवन्त राख्ने र पछि इतिहासमा गरेका कामहरू भावी पुस्ताले हेर्ने पल्टाउने अध्ययन अनुसन्धान गर्ने सिक्ने सिकाउने माध्यम पनि हो, अभिलेखीकरण पद्धति नै हो। र हाम्रो कतिपय अवस्थामा हामीले कामहरू सम्पादन गर्ने तर त्यसको चाहिँ राम्रो तरिकाले डकुमेन्टेसन नहुँदा हामीले गरेका कामहरू हराएर जाने पनि अवस्था पनि छ हाम्रो ब्युरोक्रेसीमा। त्यो सबै कुराहरूको व्यवस्थापनको लागि यो काम आफैमा एउटा माइलस्टोन हो। यसमा धेरै कुराहरू हाम्रो मेयर साहबले चाहिँ सम्पूर्ण वाचन गर्नुहुन्छ र सबै हाम्रो छोटो निमन्त्रणालाई बर्दिघाट नगरपालिकाले 100 दिनमा सम्पादन गरेका मुख्य कामहरूको हामी सार्वजनिकरण गर्दैछौँ। स्थानीय सरकार 100 दिनको प्रगति समीक्षा कार्यक्रम उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी एवं सञ्चारकर्मी मित्रहरूमा सबैमा हार्दिक धन्यवादका साथ जय नेपाल टक्राउँछु। जय नेपाल। मिति 2079-21 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079 निर्वाचित भए मिति 2079-26 गते बर्दिघाट नगरपालिकामा पद बहाली पश्चात 100 दिनको अवधिमा सम्पादन भएका मुख्य कामहरूको समीक्षा प्रस्तुति गर्न गइरहेको छु। वैशाख 30 गते स्थानीय तहको निर्वाचन 2079 मेरो नेतृत्वको टिमलाई विजय गराई नगरपालिकाको भाग्य र भविष्य कोर्ने जिम्मेवारी प्रदान गर्नुहुने सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्दछौँ। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्न चाहन्छौँ। लुम्बिनी प्रदेशको पूर्वी प्रवेशद्वार दाहिने पहाडको काखमा अवस्थित पवित्र तीर्थस्थल त्रिवेणी दिव्यधामको प्रवेश बिन्दु दाउन्ने देवी कैलाशकुटी, कञ्चनगढी, बुद्ध मङ्गलताल, संसारकोटगढी, वनदेवी जस्ता पर्यटकीय गन्तव्यले भरिभराउ भएको पहाडी चुरे क्षेत्र र तराईको समथर भूमिमा फैलिएको यस नगरपालिकाको आर्थिक सामाजिक रूपान्तरण भएको अनुभव गर्ने उत्कृष्ट चाहनालाई गहिरोसँग आत्मसात गर्दै शान्त, समृद्ध र सुन्दर नगर निर्माण गर्ने अभिप्रायले प्राथमिकता निर्धारण गरी कार्य आरम्भ गरेको बेहोरा जानकारी गराउँदछौँ। बजेट निर्माण तथा योजना तर्जुमातर्फ छोटो समयको अवधिमा स्थानीय सरकारको नीति तथा कार्यक्रम र करिब 91 करोडको बजेट सहितको वार्षिक नगर विकास योजना तर्जुमा गर्ने कार्य सम्पन्न गरिएको छ। भूगोल, जनसङ्ख्या, आन्तरिक आयाम, योगदान र विकासको अवस्था लगायतका सूचकहरूको आधारमा वडागत बजेट सिलिङ निर्धारण गरी सहभागितामूलक पद्धतिका आधारमा योजना तर्जुमा गरिएको वडागत बजेटको सिलिङ गत वर्ष रु 7 करोड 16 लाख भएकोमा यस वर्ष वृद्धि गरी 10 करोड पुर्याइएको छ। राजस्व परामर्श समिति र राजस्व प्रशासन सुदृढीकरणतर्फ आन्तरिक स्रोतको परिचालनका लागि सबै हाट बजार, पाडा बजार, विज्ञापन कर र कवाडी करको आय ठेक्का सम्झौता गरिएको छ। राजस्व प्रशासनमा सुधार गर्ने सिलसिलामा करका दरहरू यथावत राखी करको दायरा फराकिलो बनाइएको छ। विगत लामो समयदेखि करको दायरामा नआएका व्यवसायहरूलाई विभिन्न उपकरणहरू प्रयोग गरी करको दायरामा ल्याउने कामको थालनी गरिएको छ।
नगरका क्षेत्रभित्र सञ्चालित ई रिक्सा र टेम्पोहरूको नगरपालिकामा दर्ता गर्ने प्रणालीको विकास गरिएको छ। यो अवधिमा 102वटा दर्ता भएका छन्। राजस्व परामर्श समितिको बैठक 4 पटक बसी राजस्व प्रशासन सुदृढीकरण सम्बन्धी निर्णयहरू गरिएको छ। मिति 2079 6/1 गते सरकारवालाहरूसँग समन्वय गरी सार्वजनिक कार्यक्रम मार्फत कर सहभागिता तथा व्यवसाय दर्ता अभियान 2079 घोषणा निर्णय गरिएको छ। उक्त अवसरमा नियमित रूपमा कर तिर्ने करदातालाई सम्मान गर्ने निर्णय भई असोज 1 गते कर सहभागिता अभियान घोषणा हुन गइरहेको छ। असोज 1 बाट सबै वडा कार्यालयहरूले कर सहभागिता तथा व्यवसाय दर्ता अभियान 2079 सञ्चालन गर्ने निर्णय भएको छ। नगरपालिकाको सञ्चित कोषबाट तलब भत्ता बुझ्ने सबै जनप्रतिनिधिज्यू, शिक्षक, स्वास्थ्यकर्मी, स्वयंसेवक र कर्मचारीहरूले कानुन अनुसार स्थानीय सरकारलाई बुझाउनु पर्ने सबै प्रकारका कर शुल्क व्यवसाय गरेको भए व्यवसाय कर समेत असोज 15 सम्म बुझाइसक्नुपर्ने व्यवस्था गरिएको छ। नगरपालिकाबाट विभिन्न अनुदान प्राप्त गर्ने सबै सङ्घ संस्थाका पदाधिकारीहरू, खानेपानी उपभोक्ता समिति, सामुदायिक वन, युवा क्लब, आमा समूह, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, बजार व्यवस्था समितिहरू, सामुदायिक विद्यालय व्यवस्थापनका पदाधिकारी, सामुदायिक क्याम्पस सञ्चालनका पदाधिकारीहरूले पनि आफूले नगरपालिकालाई कानुन अनुसार तिर्नुपर्ने सबै प्रकृतिको कर तथा गैर कर शुल्क बुझाइ त्यसको जानकारी आफू आबद्ध संस्थामा उपलब्ध गराउन पर्ने निर्णय भई यही असोज 19 गतेबाट कार्यान्वयनमा जाँदैछ। स्थानीय न्याय सम्पादन र कानुन निर्माणतर्फ नेपालको संवैधानिक प्रावधान बमोजिम न्यायिक समिति गठन भई हालसम्म दर्ता हुन आएका 23वटा उजुरी मध्ये 14वटा फरसोड गरिएको छ। यसैगरी साना र समुदाय स्तरका विवादहरू वडा कार्यालयबाट नै सम्पादन गर्ने प्रणालीको विकास गरिएको छ। मेलमिलापकर्ताहरूको सूचीकरण, मेलमिलाप सम्बन्धी तालिम प्रदान लगायतका कार्यहरू कार्यपालिकाबाट निर्णय भई सञ्चालनको प्रक्रियामा रहेका छन्। यस अवधिमा कुल 10वटा नीति, ऐन, नियम र कार्यविधि निर्माण गरिएको छ। शिक्षातर्फ बर्दघाट नगरपालिका भित्रको भाषा, साहित्य, कला र संस्कृति संवर्धन र प्रवर्धनका लागि स्थानीय तहमा पहिलो पटक बर्दघाट प्रज्ञा प्रतिष्ठानको गठन गरी डाक्टर घनश्याम नेउपाने परिश्रमीलाई कुलपति नियुक्त गरिएको छ। नगरपालिका भित्रको शैक्षिक सूचना विद्यालयगत शिक्षक कर्मचारीहरूको विवरण, शिक्षा क्षेत्रका असल अभ्यासहरू, विद्यालय क्षेत्र विकासका कार्यक्रमहरू लगायत सम्पूर्ण शैक्षिक गतिविधि झल्कने ऐतिहासिक शैक्षिक दस्तावेजको रूपमा रहेको बर्दघाट शैक्षिक दर्पण 79 प्रकाशन गरी वितरण गरिएको छ। शैक्षिक सत्र 2078 मा आधारभूत तह कक्षा 8 उत्तीर्ण परीक्षाको नतिजा विश्लेषण तथा उपलब्धि अभिवृद्धि योजना निर्माण कार्यक्रम सम्पन्न गरिएको छ। शैक्षिक सत्र 2078 मा आधारभूत तह कक्षा 8 उत्तीर्ण परीक्षामा सहभागी विद्यार्थीहरूले प्राप्त गरेको वास्तविक प्राप्त अङ्कका आधारमा A+A, B+B, C+C, D ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूको विद्यालयगत रूपमा सङ्ख्यात्मक विवरण तयार गरी सम्पूर्ण सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक र मुख्य 5 विषय शिक्षण गर्ने शिक्षकहरू र संस्थागत विद्यालयको प्रधानाध्यापकहरूलाई सहभागी गराई नतिजाको प्रस्तुतिकरण तथा नतिजा कमजोर आउनुका कारणहरू र सुधारका लागि सरकारवालाहरूको भूमिकाको लागि समूहगत रूपमा छलफल गरी आगामी शैक्षिक सत्रको नतिजा सुधारका लागि कार्ययोजना निर्माण कार्य गरिएको छ। नगरपालिका भित्रका सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2079 मा विद्यालय सञ्चालन हुने दिन विद्यालयमा सञ्चालन गरिने अतिरिक्त क्रियाकलाप, शिक्षा, युवा तथा खेलकुद शाखाले गर्ने नियमित क्रियाकलापहरू शिक्षकले नै त्रैमासिक रूपमा अध्यापन गर्ने, विषयगत रूपमा
विधागत क्षेत्र निर्धारण लगायत शिक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी सहितको शैक्षिक क्यालेन्डर 2079 निर्माण गरी सम्पूर्ण सामुदायिक विद्यालय तथा शिक्षकहरूलाई वितरण गरिएको छ। शैक्षिक सत्र 2078 में कक्षा 5 में उत्तीर्ण भई सामुदायिक विद्यालयमा कक्षा 6 में अध्ययनरत विद्यार्थीहरूको उपलब्धि मापनमा का लागि प्रश्नपत्र निर्माण गरी कक्षा 6 सञ्चालित सामुदायिक विद्यालयमा सम्बन्धित विद्यालयभन्दा बाहिरको निरीक्षक नियुक्त गरी परीक्षा सञ्चालन गर्न शिक्षा शाखामा विषय शिक्षकहरूलाई आमन्त्रण गरी उत्तर पुस्तिका परीक्षण गर्ने पद्धति बसालिएको छ। शैक्षिक सत्र 2078-79 में कक्षा 11 में अध्यापन गर्ने सामुदायिक विद्यालयबाट एसई परीक्षा उत्तीर्ण गरेका नगरभित्रका 16वटा वडाबाट सिफारिस 1 जना छात्र र 1 जना छात्र गरी जम्मा 32 जना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई रु 10,000 का दरले रु 3,20,000 छात्रवृत्ति रकम वितरण गरिएको छ। नगरभित्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका 1 जना शिक्षकका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4, 7 र 9 को नयाँ पाठ्यक्रम तथा पाठ्य सामग्री सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। नगरभित्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय नगरभित्रका सामुदायिक विद्यालयमा कक्षा 9 में अध्ययनरत 433 विद्यार्थीका लागि वित्त मार्गदर्शन सम्बन्धी तालिम विद्यालय मार्फत सञ्चालन गरिएको छ। नेपाल सरकारद्वारा देशभरिका विद्यालयहरूको शैक्षिक भौतिक लगायतको सम्पूर्ण विवरण रहने आइइएमआइएसलाई अत्यावधिक गर्न र अपलोड गर्न प्राविधिक सहयोग गरी सम्पूर्ण विद्यालयको समयमै कार्य सम्पन्न गरिएको छ। सामुदायिक तथा संस्थागत विद्यालयका प्रधान अध्यापकहरूसँग बैठक बसी विद्यालयबाट शैक्षिक गुणस्तरका लागि गरिएका प्रयासहरू लगायत विभिन्न विषयमा निरन्तर छलफल तथा अन्तर्क्रिया गरिएको छ। विद्यालयको अनुगमन अवलोकन र शैक्षिक तथा भौतिक कार्यमा पृष्ठपोषण अन्तर्गत राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, मुख्यमन्त्री शैक्षिक सुधार आयोजना अन्तर्गतका कार्यक्रम कार्यान्वयनको अवस्थामा अनुगमन, सामुदायिक विद्यालयको कक्षा अवलोकन, शिक्षकसँग अन्तर्क्रिया र पृष्ठपोषण दिने कार्य सम्पन्न गरिएको छ। त्यसैगरी वित्त मार्ग दर्शन सम्बन्धी तालिम सञ्चालन भएका विद्यालयको अनुगमन तथा तालिमको अवलोकन गरिएको छ। दाउन्ने देवी बहुमुखी क्याम्पस र दिव्यज्योति बहुमुखी क्याम्पसमा उच्च शिक्षामा अध्ययन गर्ने अति विपन्न परिवारका विद्यार्थीहरूलाई सम्बन्धित क्याम्पसको सिफारिसका आधारमा छात्रवृत्ति रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। स्वास्थ्य क्षेत्र बर्दघाट नगरपालिकामा 50 बेडको ट्रमा सेन्टर निर्माणका लागि सङ्घीय सरकारबाट बजेट स्वीकृति भई निर्माणको प्रक्रियामा अगाडि बढेको छ। ट्रमा सेन्टर निर्माणका लागि आवश्यक पर्ने जग्गा र चिसापानी अस्पताललाई स्तर उन्नति गरी सुविधा सम्पन्न अस्पतालको रूपमा सञ्चालन गर्दा आवश्यक पर्ने जमिनको प्राप्तिका लागि राष्ट्रिय आवास कम्पनीसँग आवश्यक समन्वय र सहजीकरण गर्न नगर प्रमुखको संयोजकत्वमा समिति निर्माण भई कार्य प्रारम्भ भएको छ। चिसापानी अस्पतालबाट प्रदान गरिने सेवालाई प्रभावकारी बनाउनका लागि आवश्यक पर्ने जनशक्ति 2 जना सुरक्षा गार्ड सहित स्वास्थ्य कर्मीको व्यवस्था, औषधि उपकरण जस्तै अल्ट्रासाउन्ड मेसिन र डिजिटल एक्सरे मेसिन खरिदको प्रक्रिया थालनी भएको प्रबन्ध गरिएको छ। उक्त अस्पतालको न्यूनतम सेवा मापदण्डको स्तर निर्धारणको कार्य सम्पन्न भएको छ। अस्पतालको भौतिक पूर्वाधार, प्रतीक्षालय र चमेना गृह निर्माणको कार्य प्रारम्भ भएको छ। शहीद स्मृति सामुदाय अस्पताल चौपत्ताको सेवाको स्तर उन्नतिका लागि न्यूनतम सेवा मापदण्डको निर्धारण परीक्षणको प्रक्रिया अगाडि बढाइएको छ भने उक्त अस्पतालको संस्थागत विकासका लागि विनियोजित बजेट कार्यान्वयन प्रक्रियामा गएको छ। उक्त अस्पतालले पुर्याउने सेवालाई थप प्रभावकारी बनाउनको लागि नगरपालिकाद्वारा 2 जना स्वास्थ्य कर्मीहरूको व्यवस्था गरिएको छ।
स्वास्थ्य व्यवस्थापन प्रणालीका लागि आवश्यक पर्ने फारम छपाई गरी स्वास्थ्य संस्थाहरूमा पुर्याई जिल्लाका अरू स्थानीय तहले भन्दा अगाडि नै कार्य सम्पादन गरिएको छ। 2 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई खोप लगाइएको सुनिश्चित गरी उक्त समूहको पूर्ण खोप सम्पन्न भएको नगरपालिका घोषणा गरिएको छ। नगरपालिकाभित्रका स्वास्थ्य चौकीमा रहेका प्रयोगशालाबाट आधारभूत परीक्षण जस्तै बीबीसी, टाइफाइड, सुगर, जन्डिस, दिशा पिसाब आदिको निःशुल्क परीक्षण कार्यको व्यवस्था मिलाइएको छ। पञ्चनगर स्वास्थ्य संस्थालाई जिल्लामा नै पहिलो पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा घोषणा गरिएको छ। बर्दघाट नगरपालिकालाई 18 वर्षमाथिका जनसङ्ख्या 100% कोभिड-19 विरुद्धको खोप पुरा गरी 2079 असार 22 गते कोभिड-19 पूर्ण खोपयुक्त नगरपालिका घोषणा गरिएको छ। सिमसार क्षेत्र विकास, आन्तरिक पर्यटन प्रवर्धन र वन्यजन्तु संरक्षणका लागि 52 घोला सिमसार क्षेत्रको विकासका लागि नीतिगत स्पष्टता साथ कार्य प्रारम्भ गरिएको छ। पर्यटन प्रवर्धन, धार्मिक पर्यटन प्रवर्धनका लागि वडा नम्बर 12 मा अवस्थित बुद्ध मङ्गल ताललाई बुद्ध सर्किटसँग जोड्नका लागि आवश्यक तयारी गरिएको छ। वडा नम्बर 5, 9, 12 र 16 लाई पर्यटन विकास र स्वरोजगार सिर्जनामा जोड दिँदै नमुना उन्मुख वार्ड घोषणा गरी थप बजेटको व्यवस्था सहित कार्य प्रारम्भ गरिएको छ। कृषि तथा पशुपालनतर्फ आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको प्रक्रियामा नै किसानका मागहरू सम्बोधनका लागि किसानहरूसँग छलफल गरी बजेट निर्माण गरिएको छ। कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धनका लागि किसानसँग नगरपालिका भन्ने कार्यक्रम आयोजना गरी किसानहरूबाटै समस्याको उठान गरी समाधान गर्ने प्रणालीको विकास गरिएको छ। बर्दघाट 13 मजौनीमा कृषि सेवा केन्द्र स्थापना गरी सेवा प्रवाहको सुरुवात गरिएको छ भने वडा नम्बर 14 मा रहेको भवनलाई मर्मत सम्भार गरी पशु सेवा केन्द्र सञ्चालनको तयारी भएको छ। साना किसानलाई 6 वटा हाते ट्र्याक्टर, 2 वटा रिपर, 2 वटा मिनी टेलर, 4 लाख रुपियाँ बराबरको 54 वटा मल्चिङ प्लास्टिक 5 लाख रुपियाँ बराबरको कम्पोस्ट बिनहरू वितरण गरिएको छ। कृषि कर्मलाई सहज बनाउन 100 थान बहुउपयोगी कृषि यन्त्र ठेलागाडा वितरण गरिएको छ। कृषि समूह, कृषि फार्म, कृषि सहकारीलाई विभिन्न ब्रान्डका जैविक विषादीहरू सुनामी 350 प्याकेट, बोल्ट 700 प्याकेट, बायोचन 400 प्याकेट वितरण गरिएको छ। त्यसैगरी 5 वटा समूह र 10 वटा व्यावसायिक फर्म, 1 वटा बचत तथा ऋण सहकारी संस्था दर्ता गरिएको छ। 10 वटा कृषि सिँचाइ मिटरको सिफारिस गरिएको छ। सुनौला 1000 दिनका 80 जना आमाहरूलाई जैविक विषादी बनाउने र प्रारम्भिक तरकारी खेती गर्ने तालिम, तरकारीको बिउ र सानो साइजको स्प्रे ट्याङ्की वितरण गरिएको छ। त्यसैगरी 240 जना सुनौला 1000 दिनका आमाहरूलाई 1200 ग्रामीण गिरिराज जातको कुखुराको चल्ला उपलब्ध गराइएको छ। 2 वर्षभन्दा कम उमेरका बालबालिकाका आमा र गर्भवती महिलाहरूका लागि पोषण कार्यक्रम अन्तर्गत 25 जनालाई जनै 25,000 का दरले बाख्रा पालन कार्यक्रम सञ्चालनका लागि रकम वितरण गरिएको छ। वडा नम्बर 2 मा रहेको बाख्रा पकेट क्षेत्रमा 3 वटा समूह गठन गरी 75 जनालाई तालिम र स्थानीय बाख्राहरूमा नस्ल सुधारका लागि 3 वटा बोयल जातको बोका उपलब्ध गराइएको छ। नस्ल सुधारका लागि 750 वटा गाई भैँसीमा कृत्रिम गर्भधान सेवा प्रदान, 314 वटा बिरामी पशुहरूलाई उपचार तथा प्राविधिक सेवा कृषकको घर गोठमा पुगी 10,000 गाई भैँसी बाख्रा र बङ्गुरहरूलाई निःशुल्क खोप लगाइएको छ।
पशु आधार व्यवस्थापनका लागि किसानलाई 20 थान दाना बनाउने र छाँटी काट्ने मेसिन उपलब्ध गराइएको छ। वडा नम्बर 14 शान्ति टोलमा डिप बोरिङ निर्माणको शिलान्यास गरी निर्माण कार्य अगाडि बढाइएको छ। त्यसै गरी साना सिँचाइ कार्यक्रमतर्फ 24 वटा स्यालो ट्युबवेल, 11 वटा पानी तान्ने मोटर र 11 वटा पम्प सेट उपलब्ध गराइएको छ। सहकारी क्षेत्र आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको कार्यक्रम सहकारी क्षेत्रका सुझावहरू ग्रहण गर्नका लागि सहकारी क्षेत्रसँग छलफल गरी बजेट निर्माण गरिएको छ। नगरपालिकाको समग्र विकासमा सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिकालाई आत्मसात गरी सहकारी क्षेत्र मार्फत वित्तीय साक्षरता, कृषि उपजको बजारीकरण, साना प्रकृतिका लगानीको प्रबन्धनका लागि सहकार्य गर्ने निर्णय भएको छ। घरेलु तथा साना उद्योग र लघु उद्यम विकास लुम्बिनी प्रदेश सरकारबाट जारी आर्थिक ऐन 2079 को दफा 12 को व्यवस्था बमोजिम यस नगरपालिकाको क्षेत्राधिकार भित्र रहेका आवत 76-77 सम्मको वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका प्रचलित कानुन बमोजिम दर्ता भएका प्राइभेट तथा साझेदारी फर्मले सम्वत 2079 साल पुस मसान्तभित्र विवरण बुझाउँदा जरिवाना तथा शुल्कको 5% रकम दाखिला गरेमा बाँकी जरिवाना तथा शुल्क मिनाहा हुने नीतिगत व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। आर्थिक वर्षको आर्थिक वृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने नाराका साथ सुरु भएको गरिबी निवारणका लागि उद्यम विकास कार्यक्रम मेडपालाई लक्षित वर्गमा पुर्याउनका लागि उद्यम विकास समिति गठन गरी कार्यान्वयनको प्रक्रिया सुरु गरिएको छ। भूमि प्रशासन भूमि सम्बन्धी समस्या समाधान आयोग र राष्ट्रिय भूमि आयोगले प्रकाशित गरेको सूचना बमोजिम बर्दघाट नगरपालिका भित्र बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले पेश गर्नुभएका निवेदन फारमहरूलाई कम्प्युटर प्रणालीमा प्रविष्ट गर्ने कार्यको सुरुवात गरिएको छ। नगरपालिका भित्रका विभिन्न स्थानहरूमा कन्ट्रोल पोइन्ट स्थापना गर्ने गृह कार्य अगाडि बढाइएको छ। भू उपयोग ऐन बमोजिम स्थानीय भू उपयोग परिषद गठन गरिएको छ। वडा नम्बर 9 पञ्चनगर विगत लामो समयदेखि बसोबास गर्दै आइरहेका नागरिकहरूलाई राष्ट्रिय आवास कम्पनी लिद्वारा निकट भविष्यमा जग्गाधनी प्रमाणपत्र वितरण गर्ने व्यवस्था मिलाइएको छ। श्रम तथा रोजगारतर्फ वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया, दुबई लगायत खाडी मुलुकमा मृत्यु भएका नागरिकका परिवारहरूलाई रोजगारदाता मुलुकबाट प्राप्त हुने क्षतिपूर्ति बापतको रकम, बिमा रकम, आर्थिक सहायता लगायतका सुविधाहरू मृतकका आफन्तलाई उपलब्ध गराउनको लागि वैदेशिक रोजगार बोर्ड लगायतका निकायहरूसँग समन्वय गरी समाधान गर्ने गरिएको छ। दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजनाको दोस्रो चरण अन्तर्गत बिल्डिङ इलेक्ट्रिसियन विषयमा 20 जनाका लागि कार्यगत अभ्यास सहितको 10 महिने सिटिभिटी तह 2 को तालिम सञ्चालनका लागि सूचना प्रकाशित भइसकेको छ। वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई सूचना सिपमूलक तालिम र न्यायको पहुँच बढाउनका लागि सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामी गैर सरकारी संस्था मार्फत सञ्चालन हुँदै आइरहेकोमा यस आर्थिक वर्षदेखि नगरपालिका आफैले सञ्चालन गर्ने प्रबन्ध मिलाइएको छ। सडक यातायात र सडक सुरक्षा पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बुटोल नारायणघाट सडक विस्तार आयोजनासँग बर्दघाट नगरपालिका सडक खण्डमा रहेका खाल्डाखुल्टी पूर्ण र धुलो उड्ने समस्या समाधानका लागि आवश्यक समन्वय गरिएको छ। नगरपालिका क्षेत्रभित्र सडक दुर्घटना न्यूनीकरण गर्न एवं नगरको सुरक्षा व्यवस्था चुस्त बनाउनको लागि टिसिएन चोकमा उच्च प्रविधियुक्त क्यामेरा र नगरका अन्य विभिन्न स्थानहरूमा सीसी क्यामेरा जडानको लागि बजेट विनियोजन भई प्रक्रिया सुरु गरिएको छ। नगर सरसफाई, हरियाली प्रबन्धन र फोहोर मैला व्यवस्थापन
वातावरण संरक्षण, हरियाली प्रबन्धन तथा शहरी सौन्दर्यकरणको लागि सबै वडामा धुपी, कागती, अमला, डाले घाँस, बेल लगायतका करिब 10,000 बिरुवा वितरण गरिएको छ। नगरपालिका क्षेत्रबाट निस्कने फोहोर मैलालाई स्रोतमा नै वर्गीकरण गर्नको लागि सरकारवालाहरूसँग समन्वय गरी टोल टोलमा माइकिङ, रेडियो तथा टेलिभिजनबाट प्रचार प्रसार, जिङ्गल निर्माण, टोल विकास संस्थाहरूसँग छलफल लगायतका कार्यक्रम सञ्चालन गर्ने विषयमा मिति 79/5/13 गते निर्णय भई कार्यान्वयनको प्रक्रियामा रहेको छ। फोहोर सङ्कलन तथा व्यवस्थापनको जिम्मेवारी प्राप्त गरेको बजार व्यवस्थापन समितिलाई अर्को निर्णय नभएसम्मको लागि फोहोर व्यवस्थापन ऐन 2068 बमोजिम अनुमति प्रदान गर्ने निर्णय भएको छ। महत्त्व दिई औपचारिक तथा अनौपचारिक छलफल अन्तर्क्रिया संवाद चलाइरहेका छौँ। यसै सिलसिलामा कृषक समूहहरू, बजार विकास समितिहरू, सामुदायिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू लगायत सरकारवालाहरूसँग निरन्तर छलफल र समन्वयकारी बैठकहरू सम्पन्न भएका छन्। आदरणीय महानुभावहरू, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न 100 दिनको अवधि पर्याप्त होइन। तथापि यो अवधिलाई हामीले अत्यन्तै महत्त्वका साथ ग्रहण गरेर नतिजामुखी कार्य सम्पादनका लागि जुटेका छौँ। यो अवधिमा सुशासन, विकास र समृद्धि केही आशालाग्दो कामहरूको सुरुवात गरिएको छ। हामीले सुरुवात गरेका कतिपय कामहरू र संरचनात्मक जटिलताले गर्दा नतिजा दिन सकिरहेका छैनन्। तथापि हामी नागरिकले अनुभव गर्न सक्ने गरी नतिजा दिनका लागि क्रियाशील छौँ। रणनीतिक हिसाबले महत्त्वपूर्ण स्थानमा अवस्थित हाम्रो नगरपालिकालाई सुशासन, विकास र समृद्धिका लागि दृष्टिकोणले नमुना बनाउन प्रतिबद्ध छौँ। वैचारिक हिसाबले हामी फरक राजनीतिक विचारधाराका भए पनि नगरको समृद्धिको सवालमा हामी सबै एकै ठाउँमा छौँ र हाम्रो एउटै चाहना नै नगरको चौतर्फी विकास हो भन्ने हाम्रो ठम्मै छ। समृद्धिको यो अनवरत यात्रामा सदाझैँ यहाँहरूबाट सहयोग, सद्भाव, रचनात्मक सुझाव र सल्लाह प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। सम्पूर्ण नगरवासी, सञ्चार जगत र सरकारवालाहरूबाट प्राप्त रचनात्मक सुझाव र सल्लाहलाई सधैँ आत्मसात गर्नेछौँ। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय नेपाल। सम्बुल 8 बिघा 2 कट्ठा रहेको, त्यसमा 3 बिघा समथिङ चाहिँ यो तिमल सिन्हा ट्रेडर्सलाई टेन्डरबाट दिएको भन्ने हामीले सुन्यौँ। त्यसलाई जनताको लेभलबाट, नगरपालिकाको तर्फबाट, राजनीतिक गर्नेहरूको तर्फबाट त्यसको लागि विरोध जनाइएको छ। मुद्दाकै रूपमा छ, सर्वोच्चमा त्यो मुद्दा चलिरहेछ र अहिले भएको जग्गा 3 देखि 3.5 बिघा जग्गा अहिले हस्पिटलकै नाममा चर्चेको छ। तर भोगाधिकार छ, तर चाहिँ प्रमाणित रूपमा भोगाधिकार पनि पाएको छैन। त्यो एउटा भद्र सहमतिको रूपमा मात्रै तत्कालीन अवस्थामा कोभिडको चाहिँ भयावह स्थितिमा आइसोलेसनको रूपमा त्यो बन्यो। त्यसलाई नै अहिले चाहिँ रूपान्तरण गरेर चिसापानी अस्पताल सञ्चालनमा छ। अहिलेसम्म आधिकारिक रूपमा अस्पतालको नाममा, नगरपालिकाको नाममा त्यो जग्गा आइसकेको छैन। राष्ट्रिय आवास कम्पनीकै नाममा छ र त्यो ल्याउने प्रक्रियामा हामी चाहिँ अगाडि बढ्दैछौँ र त्यो 3-3.5 बिघा जग्गाभित्र हाम्रो सोच चाहिँ यो चिसापानी अस्पताल 15 शैय्याको पनि त्यहीँ सञ्चालन हुन्छ र ट्रमा सेन्टर त विशेष गरी दुर्घटनायुक्त चाहिँ घाइतेहरूको उपचारको लागि हो विशेष त। त्यस कारणले त्यो ट्रमा सेन्टर हाइवेको नजिक चाहिने भएको हुँदा त्यही नै बनाउने हाम्रो लक्ष्य छ र हामी अगाडि बढिरहेका छौँ। अहिले त्यो जग्गा राष्ट्रिय आवास कम्पनीकै नाममा रहेको छ र हामी ल्याउने प्रयत्नमा छौँ। पनि त्यसलाई अरू लगानी गर्नुपर्छ भन्ने चाहिँ म्यान्डेट नदिएको हुँदा अब भोलि त्यहाँ नगरको केही रकम विनियोजन भएर चाहिँ खर्च भएको छ, त्यसलाई बर्दघाटको एउटा चिनारीको रूपमा हामी सदुपयोग गर्छौँ। त्यसकारणले घण्टाघरको लागि अब थप बजेट चाहिँ विनियोजन नगर्ने सोचमा छौँ
र माथि टावरको लागि संसारकोटको टावरको लागि करिब 400 मिटर अल्को हाम्रो बर्दघाटको भन्दा माथि त्यो 400 मिटर अल्को ठाउँमा छुट्टै टावर बनाएर धेरै लगानी गर्नुपर्छ भन्ने हामीले ठानेनौँ। त्यस कारणले त्यो टावरको लागि पनि अहिले बजेट विनियोजन छैन। त्यसमा खर्च भएको छ, त्यसलाई सही सदुपयोग गर्नको लागि के गर्न सकिन्छ प्राविधिकलाई लगाएर हामीले चाहिँ त्यसलाई चाहिँ बर्दघाट नगरको विकासको लागि के गर्न सकिन्छ त्यसलाई चाहिँ सदुपयोग गर्छौँ। तर त्यहाँ पनि टावर बनाउनुपर्छ भन्ने हामीलाई लागेन र स्थगित छ। त्यो वडाहरूको डिजाइन चाहिँ सबै ठाउँमा चाहिँ त्यही अनुरूपले गरेको चाहिँ पाइयो। त्यस कारणले त्यहाँ अलिक साँघुरो भयो भन्ने कुराहरू भएको छ। हामी साथीहरूले निरीक्षण पनि गर्नुभयो, हामी पनि गयौँ। त्यसकारण त्यसलाई व्यवस्थापन गर्नतिर हामी लागेका छौँ। अहिले वडालाई व्यवस्थापन गर्नलाई केही बजेट राखेका छौँ। त्यसलाई प्राविधिकले को सल्लाह अनुसार चाहिँ त्यसलाई व्यवस्थापन गरेर अब छिटोभन्दा छिटो हामी प्रत्येक वार्डको वडा कार्यालयबाट वडा सञ्चालन चाहिँ गर्छौँ। निर्णय गरिसकेपछि त्यो निर्णयको विरुद्ध फेरि राष्ट्रिय आवास कम्पनी मुद्दामा गएको एउटा अवस्था छ। त्यसकारण त्यो जुन जग्गा त्यो तिमिल सिन्हा ट्रेडर्ससँग जोडिएको जग्गा हो, त्यो कानुनी क्षेत्राधिकारभित्र परेको हुनाले त्यसको बारेमा अहिले हामीले धेरै उल्लेख गर्न नमिल्ने विषय यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो बाहेकको जुन बाँकी जमिन हो, त्यो बाँकी जमिन नगरपालिकाले त्यहाँ अस्पताल बनाउनको निम्ति दाबी गरेको छ। अदालतको फैसला पश्चात त्यो राष्ट्रिय आवास कम्पनीको मातहतमा आउँदा त्यो जग्गा पनि नगरपालिका मातहतमा ल्याउने र सार्वजनिक हितमा प्रयोग गर्ने यो नगरपालिकाको लक्ष्य छ। त्यसमा हामी दृढ छौँ।